एका देशमा एउटा एकदमै ठुलो म्युजियम थियो। त्यो म्युजियमभित्र एउटा यस्तो रुम थियो जुन रुम ऐनाले मात्र बनेको थियो। त्यो रुमको भित्ता र इभन फ्लोर समेत ऐनाले बनाएको थियो। एक रात म्युजियमको सेक्युरिटी गार्डले त्यो रुम लक गर्न बिर्सिन्छ र हतारमा ऊ आफ्नो घर जान्छ। रातको समयमा एउटा कुकुर एक्सिडेन्टली त्यो रुमभित्र पस्छ। त्यो कुकुर ऐनावाला रुमभित्र पसेको मात्र के थियो, उसले चारैतिर कुकुर मात्र देख्छ। त्यो देखेर कुकुरले सोच्न थाल्छ कि उसलाई चारैतिरबाट कुकुरहरूले घेरिसक्यो र यो देखेर त्यो कुकुर एकदमै डराउँछ र आफ्नै रिफ्लेक्सनलाई फुक्न सुरु गर्छ। जब त्यो कुकुरले भुक्थ्यो, उसको रिफ्लेक्सनले पनि उसलाई फुक्न थाल्थ्यो। यो देखेर ऊ झनै डराउँछ र ठुलो स्वरमा फुक्न थाल्छ। रातभर उसको साथमा यही घटनाक्रम दोहोरिरह्यो। भोलिपल्ट बिहान जब सेक्युरिटी गार्ड त्यो रुमभित्र पस्छ, उसले एउटा कुकुर त्यहाँभित्र मरेको भेट्टाउँछ। वास्तवमा त्यो हिजो रातिको कुकुर मरिसकेको थियो। रातमा त्यो रुमभित्र कुकुरलाई हानि नोक्सानी पुर्याउने त कोही थिएन, तर पनि त्यो कुकुर आफ्नै रिफ्लेक्सनसँग लड्दै डरले आफ्नो प्राण त्याग गरे। सेम थिङ हाम्रो लाइफमा पनि हुन्छ। हाम्रो वरपर, हाम्रो आसपास जे जति कुरा हुन्छ त्यो हाम्रो सोच, एक्सन र थट्सको रिफ्लेक्सन हो। संसार एउटा ऐना जस्तै हो। तपाईले जस्तो एक्ट गर्नुहुन्छ, तपाईको वरपर त्यस्तै घटना घट्छ। यदि हामीले नेगेटिभ सोच्यौँ भने हाम्रो वरपर पनि नेगेटिभिटी नै हुन्छ र हाम्रो विचार पनि नेगेटिभ नै हुन्छ। त्यसैले सधैँ आफूलाई पोजिटिभ राख्ने कोसिस गर्नुस्। सबैसँग राम्रो बिहेभ गर्नुस् र सधैँ पोजिटिभ माइन्ड सेटअप गर्नुहोस्। साथीहरू, यदि तपाईहरूलाई यो कुकुरको कहानी अरू साथीहरूले पनि सुन्नुपर्छ जस्तो लाग्छ भने प्लिज यो भिडियो लाइक गर्नुहोस्, ताकि युट्युबले यो भिडियो तपाईहरू जस्तै अरू साथीहरूसम्म पनि पुर्याइदियोस्। कहानी राम्रो लाग्यो भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धैर्य गर्नुस्, राम्रो गर्नुस्, जिन्दगीमा सधैँ अघि बढ्नुस्।